हेलो एभ्रिबडी वेलकम ब्याक टु माई ब्लग। आजको ब्लगमा चाहिँ म जानेवाला छु के अरे दुध र अन्डा लिनलाई। र बाहिर चाहिँ यस्तो गर्मी छ है। ए सरी गाइज, मैले चाहिँ दुध र अन्डा भनेको छु। म चाहिँ लिन जान लागिरहेको छु दुध र केरा। कहिलेकाहीँ मिस्टेक भइहाल्छ क्या। म चाहिँ आज के बनाउन गइरहेको छु दुधबाट भन्दाखेरि चाहिँ म चाहिँ आज क्यारामल माकियातो बनाउन गइरहेको छु। त्यसको नाम चाहिँ अचम्मको छ र मलाई बनाउन चाहिँ टिकटकबाट हेरी म बनाउँछु। ढुक्क बस्नुहोस् गाइज। यो गर्मीमा खाँदै बस्दै गरेर जम्मा गरेको बोसो जति सबै पग्लेर यो गर्मीमा गइसक्यो होला। कमसे कम भन्नु पर्दाखेरि मेरो 10 किलो बोसो चाहिँ पग्लिसक्यो होला। त्यस कारणले गर्दा म यो कुरा भन्न चाहन्छु, हजुरहरू यो गर्मीमा बाहिर ननिक्लिनु होला सकेसम्म। दिउँसो चाहिँ यस्तो गर्मीमा फेरि सर्पहरू धेरै निक्लिन्छ अनि अलि राम्रोसँग हिँड्नुपर्छ कि यो चाहिँ भित्री बाटो हो। यो चाहिँ फाइनली मैले चाहिँ अब दुध र केरा लिएर आइसकेको छु र अब म चाहिँ अब क्यारामल माकियातो भन्ने चिज बनाउन गइरहेको छु। त्यसको मलाई यो खासै बनाउन त आउन्न होइन, म तर कोसिस गर्छु। हजुरहरूलाई त थाहा नै छ होला कि कोसिस गर्ने वालों की कभी हार नहीं होती, इसलिए मैं कोसिस करने जा रहा हूँ। बिचमा चाहिँ मैले हिन्दी घुसाइदिएको छु, त्यस कारणले गर्दा म माफी माग्न चाहन्छु। र फाइनली म चाहिँ घर आइसकेँ र मलाई लास्टै गर्मी लागिरहेको छ। सो हेलो एभ्रिबडी वेलकम ब्याक टु माई भनेर भन्दिनँ, म अघि नै भनिसकेको छु। र आज म बनाउन गइरहेको छु कोल्ड कफी। र म कसरी बनाउँछु हेर्दै जानु है त। पहिला सुरु त मैले लेखेको छु यहाँ आइस, र आइस लेखेपछि चाहिँ मैले चाहिँ अब यहाँ कफी निकालेँ र मैले चाहिँ कफी गर्नको लागि त्यो घुल्ने कुरा छैन नि त। अनि म चाहिँ कफी घुल्न यहाँ बनाउँदैछु। कफी बनाउनको लागि आवश्यक पर्ने सामान चाहिँ थोरै कफी हाल्नुहोस्, अनि त्यसपछि चिनी, अनि त्यस पश्चात चाहिँ पानी हाले पनि हुन्छ, तर पानी जे हाले पनि हुन्छ, पानी दुध जे हाले पनि हुन्छ। अनि आइस चाहिँ हाल्नै पर्छ र यसलाई चाहिँ घोल्नुपर्छ क्या मजाले। कफी घोल्ने चिज नभएपछि चाहिँ यसरी नै हजुरहरूले घोल्न सक्नुहुन्छ। टिफिनमा हाल्ने र मजाले टाइट गरेर बाहिर ननिक्लिने गरेपछि अनि मजाले घोल्ने क्या। सो गाइस, यतिको गरिसकेपछि चाहिँ यसलाई खोलेर हेर्नुहुन्छ भने हजुरहरूले अचम्मको चिज देख्नुहुन्छ। त्यो अचम्मको चिज के हो भन्दाखेरि यो हो। यो चाहिँ खतरनाक देखिन्छ क्या, जो क्याफेतिर बनेको जस्तै देखिन्छ। अनि यो चाहिँ यस्तो मिठो हुन्छ। म त एकचोटि खाएपछि त 2-3 कप खाइदिन्छु। गाइस, मैले चाहिँ अब यहाँ यसलाई यो कफीलाई चाहिँ अब यहाँ हाल्न लागिरहेको छु। अन्त हजुरहरूले देख्न सक्नुहुन्छ उज्जै माखा। हजुरहरूले देख्नुभयो होला। र यो चाहिँ के एउटा चाहियो चम्चा। सेम हेर्नु त, यहाँ सेम बाहिर बनेको अस्ति भएको छ। र अब यसलाई यसमा चाहिँ थोरै अब हामी दुध हाल्छौँ, अनि दुध हालेर चाहिँ यस्तोले पिउँछौँ है त। हामी चाहिँ अब म चाहिँ अब यो दुध चाहिँ होइन, यो चिसो छ कि दुध, अनि गर्मीमा चाहिँ अब चिसो दुधै ठिक हुन्छ नि त। म यो दुधलाई चाहिँ हाल्छु। अब हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब क्याफेतिर बन्ने कफी रेडी भइसकेको छ। खतरनाक बन्दो रहेछ त। यतिको काम गरेर चाहिँ घरमै बसेर पनि होटेलको मजा उठाउन सकिन्छ। धेरै पैसा खर्च लाग्दैन, उहाँ 250 त्यस्तो भन्छ नि त यो यति कफीलाई। तर घरमै बसेर खायो भने चुट्कीको काम हो। भिडियो बनाउनु चक्करमा एउटा मिस्टेक भएछ कि गाइज, के हो भन्दाखेरि है, यो छ नि, यो चाहिँ मैले र मिल्कबाट बनाएको छु क्या। त्यही भएर अलिकति कस्तो खालको स्वाद आएको छ। आजको ब्लग चाहिँ यति नै गर्न चाहन्छु। हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला। हस् त, धन्यवाद।